तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेपालगञ्जमा जुम्ला र कालीकोट पनि जाने चुनावको मुखमा ओली पार्टी प्रवेश गराउन व्यस्त, एमाले क्विन्टलको ठग भएको खुलासा। चुनावी तालमेलको टक्कर सुरु, हारको डरमा केपी शर्मा ओली देउबाले प्राण दिएपछि दाहाल नेपाल हौसिए, लोभी पापीहरूबीच गठबन्धन हुन गाह्रो हुने एमाले अध्यक्ष केपी शर्मा ओलीको निष्कर्ष, तर भित्रभित्रै निकै धेरै तर्सित। चुनावी तालमेलबारे छलफल गर्न सत्तारूढ गठबन्धनको बैठक आज 10:30 बजी बस्दै चुनावको मुखमा ओली पार्टी प्रवेश गराउन व्यस्त, एमालेलाई निकै ठुलो चुनौती, 5 दलीय गठबन्धन निर्वाचनमा सँगै जाने घोषणा। प्रधानमन्त्री देउबा भारतकी भ्रमणमा जाँदै चुनावी तालमेल र प्रधानमन्त्रीको भारत भ्रमणबारे पनि यस्तो छलफल हुने, नारायणी नदी किनारमा जनता त्रासबाट मुक्त भएको प्रचण्डको ठकुवा। गठबन्धनको सरकारप्रति नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो कटाक्ष, गठबन्धन सरकारमा हलचल, कुनै पनि हालतमा नेकपा एमालेलाई पराजित गर्न नसक्ने ओलीको ठकुवा। 5 दलीय होइन, निर्वाचनमा सबै जति पनि दल दर्ताहन सबै आए हुन्छ र एमसीसी पास भएको 1 महिनापछि आयो निकै ठुलो खबर, अमेरिकाले दियो यस्तो चेतावनी, नेपाल सरकारमा हलचल। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैं आज पनि हामी तपाईहरु माझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। नेपाल भारत बीच कालापानी क्षेत्रलाई लिएर असमझदारी कायमी रहेका बेला हुन लागेको प्रधानमन्त्री शेरबहादुर देउबाको दिल्ली भ्रमणले आपसमा विश्वासको वातावरण तयार गर्ने अपेक्षा भारतीय पक्षले गरेको छ। देउबा र उनका भारतीय समकक्षी नरेन्द्र मोदीको भेटवार्ताले दुई देशबीच देखिएका समस्या समाधानका लागि बाटो पहिल्याउने आशा समेत उनीहरूले गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणमा देउबा शुक्रबार नयाँ दिल्ली प्रस्थान गर्दैछन्। देउबाले दोस्रो दिन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। नेपालबाट प्रधानमन्त्री स्तरको भारत भ्रमण 4 वर्षपछि हुन लागेको हो। यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली 2074 चैत्रमा भारत पुगेका थिए। यस बीचमा दुई देशबाट जारी छुट्टा छुट्टै नक्सा, नेपाली भूमि मिचेर भारतद्वारा संरचना निर्माण, भारतीय अधिकारीहरूका अभिव्यक्ति लगायतका विषयले नेपाल भारत सम्बन्ध चिसिएको थियो। भारतले सन् 2019 नोभेम्बरमा लिपुलेखसम्मको क्षेत्र समेटेर नयाँ राजनीतिक नक्सा तथा प्रशासनिक नक्सा जारी गरेको थियो। त्यसपछि जेठ पहिलो साता नेपाल सरकारले लिम्पुवाधुरा सहितको भूमि समेटेर नयाँ नक्सा ल्यायो, जसलाई संविधान संशोधन मार्फत निशाना छाप पनि राखिएको छ। नेपालले नयाँ चुच्ची नक्सा प्रकाशन गरेपछि भारतीय अधिकारीले चीनको उक्साहटमा त्यस्तो गरिएको धारणा समेत राखेका थिए। देउबा 5औं पटक प्रधानमन्त्री भएदेखि भारतसँग सुधार गर्न खोजिएको छ। दिल्लीकी पत्रकार ज्योति मल्होत्रा, नेपालको सत्तामा देउबा आएपछि दुई देशबीचको सम्बन्धमा सकारात्मक विकास भएको देखिन्छ भनेका छिन्। दुई अनुभवी नेताबीच राम्रो समझदारी विकास हुन सक्छ। उनले भनिन्, सीमा मामिला होइन, ब्रिटिस कालदेखि नै हो, यो छिट्टै समाधान हुन्छ, त्यसको लागि केही लामो सङ्घर्ष छैन। दर्शक महानुभाव, स्थानीय तहको निर्वाचनमा गठबन्धन बीच नै चुनावी तालमेल हुने भएपछि प्रमुख प्रतिपक्षका रूपमा रहेको नेकपा एमाले थप दबावमा परेको छ। अब एमाले सत्ता गठबन्धन विरुद्ध एक्लै चुनावमा जाने भएको छ। चर्चित मार्सी पात्र दुर्गा प्रसाईले थापेको तरकारी पसल उद्घाटन गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने, गठबन्धन गर्छु भनेका छन् तर सजिलो छैन, लोभी पापीहरू मिलेर गठबन्धन हुनै सक्दैन, नेकपा एमालेसँग कुनै दलले प्रतिस्पर्धा गर्ने सक्दैन। मंगलबार मात्रै गठबन्धनको नेतृत्वकर्ता नेपाली कांग्रेसले चुनावी तालमेल सहित स्थानीय तहको निर्वाचनमा जाने निर्णय गरेपछि ओलीको बोली फुटेको हो।
यसअघि तालमेल हुने नसक्नेमा विश्वस्त देखिएका ओली अब दबावमा मात्रै परेका छैनन्। एमसीसीदेखि चुनावी तालमेलसम्म गठबन्धन फुटाउने प्रयास असफल भएपछि हारको महसुस गरेका छन्। तर ओलीले गर्ने सम्भावित तालमेलले समेत विपक्षीहरू दबावमा परेका छन्। अन्तिमसम्म पनि नेकपा एमाले चाहन्थ्यो एमसीसीकै कारण गठबन्धन फुटाउँछौँ। देउबा पटक पटक बालकोट धाउँदा एमाले झनै विश्वस्त थियो। गठबन्धनको नेतृत्वकर्ता समेत रहेका प्रधानमन्त्री नै आफूसँगको तालमेलमा देखिएपछि विश्वस्त नहुने कुरा पनि भएन। तर यताको विश्वासलाई उताको डर बनाएर देउबाले प्रचण्ड र माधव कुमार नेपाललाई तर्साए। अन्ततः त्यही डरकै बीच प्रचण्ड र माधव कुमार नेपाल र साथै देउबा एक ठाउँमा उभिएर गत फागुन 15 गते एमसीसी संसदबाट पारित समेत भयो। एमाले आफ्नो राजनीतिक मुद्दामा असफलता भयो नै उसको गठबन्धन फुटाउने चाहना समेत जबरजस्त तरिकाले फेल भएको छ। तर आजको झिल्को गठबन्धन बीच चुनावी तालमेल नहुनेमा आएर रोकिएको छ। भोलिमा ओली जति दमदार देखिए पनि चुनावी तालमेल भइहाल्ने डरले तनाव बढेको छ। अन्ततः देउबाको दृढ अडालले लामो रस्साकसीपछि गठबन्धन गरेर जाने काङ्ग्रेसको निर्णयले नेकपा एमालेमा थप तनाव मात्रै थपेको छैन, गठबन्धन विरुद्ध एक्लै चुनावमा जानुपर्ने पनि भएको छ। तर गठबन्धनका दलहरू चुनावी तालमेल हुनु नै नेकपा एमाले बलियो भएको सङ्केतका रूपमा एमाले नेताहरूले बुझिरहेका छन्। नेपाली काङ्ग्रेसले आवश्यकता अनुसार गठबन्धनकै दलहरूबीच चुनावी तालमेल गर्ने भनेको छ। नेकपा एमालेसँग सम्भावना रहेका स्थानीय तहमा समेत तालमेल हुने छैन। काङ्ग्रेसको निर्णयपछि प्रचण्ड र माधव कुमार नेपाल हौसिएका बेला चुनौतीको सामना गर्दै चुनावमा जानुपर्ने बाध्यतामा फँसेका छन्। तर आफू अनुकूलका दलसँग तालमेल गर्दै चुनावमा जाने छुट भने ओलीका लागि अघि पनि रहेको छ। यसका लागि राप्रपा र लोसपा सहितका दलसँग गृह कार्य चलाएको एमाले नेताहरूले बताएका छन्। साथै गठबन्धनमा अवसर नपाएर बिच्किएका नेताहरूलाई पनि ओलीले प्रयोग गर्ने सम्भावना उत्तिकै बढेको छ। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमालेसँग एक्लै लड्न सक्ने क्षमता कुनै पनि राजनीतिक दलहरूसँग नरहेको बताएका छन्। हिजो भक्तपुरमा सूर्य विनायक हरित कृषि तथा थोक बजार प्रणालीको उद्घाटन गर्दै एमाले अध्यक्ष ओलीले एमालेलाई दलीय गठबन्धनले प्रभाव नपार्ने बताएका हुन्। उनले भने यदि एउटा तराजुमा 1-1 केजीको 5वटा ढक एकातिर राख्नुभयो अनि क्विन्टलको ढक अर्कोतिर राख्नुभयो भने के हुन्छ? नेकपा एमाले क्विन्टलको ढक जस्तो हो, गठबन्धन भनेको 1-1 किलोका ढक हुन्। ओलीले 5 दलीय गठबन्धन 5 केजीको र नेकपा एमाले 1 क्विन्टलको रहेकाले तुलना गर्ने नमिल्ने समेत बताएका छन्। उनले सत्ता गठबन्धनका नेताहरूले चुनावी गठबन्धन नगरी जितिँदैन भन्ने बुझेको, तर गठबन्धन गर्दा पनि जितिँदैन भन्ने नेकपा एमाले बुझाउने बताएका छन्। उनले भने एक्लै नेकपा एमालेसँग लड्छु भन्ने कुरा त नचिताए पनि हुन्छ। ओलीले भने गठबन्धन गरे पनि एमालेसँग सकिँदैन भनेर बुझ्न बाँकी छ। गठबन्धन गरे पनि उनीहरू नेकपा एमालेसँग लड्न सक्दैनन्। अध्यक्ष ओलीले अबको चुनावमा नेकपा एमाले अत्याधिक मत लिएर विजय हुने दावी गरेका छन्। सत्ताधारी पार्टीलाई फाइदा पुग्ने गरी निर्वाचन आयोगले काम गरिरहेको ओलीको आरोप छ। निर्वाचन आयोगले मनोनयन दर्ताका लागि 2 दिन समय दिएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। उनले मनोनयनका लागि आयोगले 1 हप्ता दिए पनि आफूहरूलाई फरक नपर्ने उनको तर्क रहेको छ। ओलीले एमालेले मात्र देश बनाउने अभियान सञ्चालन गर्न सक्ने दावी गरेका छन्। कार्यक्रमलाई एमाले नेता सुभाष नेमाङ, महेश बस्नेत, सञ्चालक पर्साई लगायतले सम्बोधन गरेका थिए। दर्शकबिन, त्यसैगरी सत्तासीन नेपाली काङ्ग्रेसले आसन्न स्थानीय तहको निर्वाचनमा आवश्यकता अनुसार गठबन्धन गर्ने निर्णय गरिसके आज सत्ता गठबन्धनको बैठक बस्ने भएको छ। गठबन्धनका दल नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टी यसअघि नै स्थानीय तहको चुनावमा पनि गठबन्धन गर्नु पक्षमा रहेका बेला काङ्ग्रेसले पनि सोही अनुरूपको निर्णय गरेपछि अब तालमेलको मोडालिटी लगाइन लागि हो। बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बिहान 10:30 बजे बस्न लागेको प्रधानमन्त्रीका प्रेस प्रमुख गोविन्द परिवारले जानकारी दिएका छन्। 30 वैशाखमा स्थानीय तहको निर्वाचन तय भएको छ। काङ्ग्रेस नेता प्रकाशमान सिंहले बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा तालमेलका लागि मोडालिटी तय हुने बताएका थिए। तालमेल गर्न नहुने बताइरहेका काङ्ग्रेस नेताहरूप्रति इङ्गित गर्दै उनले विशेष परिस्थितिमा गठबन्धन बनेकाले निरन्तरता हुने बताएका छन्। नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि बुधबार चितवनमा पत्रकारसँग कुरा गर्दै सत्ता गठबन्धनको बैठकले चुनावी तालमेल गर्ने निर्णय भएको बताएका छन्।